डौलीमा गर्दनीमा डडेली यही छ ल कति के छ डाँगा मात्रै भुट्टा देखाउने तपाईँहरूले हेर्नुहोस्। आज चाहिँ हाम्रो असै साहबको होइन भुवन कि भगवान रे गिरबहादुर आले गिरबहादुर आलेको सुँगुर नि बुङ्गुर नि तर नभ्याएको है फेरि कुमारी यो भर्जिन हो हात जेठान पनि रहेछ त केतातिर पाउनै छोड्यो क्या अहिले यार खै कति अब यहाँ कति हो र हजार रुपियाँ धार्ने भ्यास भयो नि के होइन अनि बाहनहरूले चाहिँ एक किलो चाहिँ के अरे मासुले हजार रुपियाँ भनेर चाहिँ सहेर खाएकै छ अलिकति माथि चार रुपियाँ हो बोरा छ र पर्दैन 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 यो टाउकोलाई अलिक अलिक माथि भयो नि त्यो छरिहाल्छ ऊ त्यो बोरा ल्याउँछ ल आज चाहिँ रमाइलो हुनु अपरेसन आउनु नि ल ल बिन्दु ठिक छ नि होइन कता हार्ने होला छ पच्चिस भुट्टा सब यता आन्ध्र पनि भुट्टामै हो पहिला आन्ध्र भुट्ने होला त्यसो त बर बर्ती के शरीर देखे आज दमलीको बजारमा यी पैसै पाउँदैन नानी आज भोलि तपाईँ नोट मात्रै हो जिब्रो झिक्नु त लाग्नु भयो फुफु गर्नु पनि बताए यो चाहिँ भुट्टा हो सबै भुट्टा ए यहाँ त भुट्टा त खाइदा हुँदो रहेछ सबै सबै हो भुट्टा त खाइ नसकेर घरै लाने जस्तो देखियो लाइने हो नि त ए ल ल ल ल अब हामी झन् टाढा जाने के अरे प्लास्टिकमा पोको पारिदिनुहोस् भइहाल्यो नि अनि एक दाना हाल्यो भने दसजनाको होइन एक एक सय त भयो नि आन्ध्रातिर अर्को अचानक छैन मैले पनि ल्याउनु लाग्थेँ यहाँ घरबाट अब सब अस्ति पुगेर आएको देख्थ्यो त पहिले रेगी गरेर राखिसकेको छु यहाँ चाहिँ कति एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र भएछ सोह्र भयो है बिर्सिनु भएन कस्तो राम्रो रहेछ मासु त ए हेर्नु पर्दैन क्या त्यतिको ढिलो गर्ने होइन क्या झ्यापझुप गर्दै हालिदिने यो होइन अहिले जोख्नै सकेको अहिले त अन्दाज हो नि यति पन बनाउनु हो भन्ने मात्रै हो किन अब ट्याक्कै ट्याक्कै पार्छु कहिले यता अलिकति बढी जान्छ कहिले यता हुन्छ
अहिले दिन बेला चाहिँ ट्याक्क पारेर दिनुपर्छ अनि बल्ल छब्बिस धार्नु बल्ल लेफ्रो त्यो दाइ तर अल अल त्यो हाइट के अरे त्यो लम्बाइ हिसाबले चाहिँ बुझ्दा हुन्थ्यो नि राम्रो गरिस् यो भुट्टा टाउको एउटा लैजानु है यो कता यो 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 यतै हो आउट अफ यो आउट अफ खुरो यो त ए आउट हो ना त्यो अगन ल्याउन त ए राख्दिन हजुर 26 भयो ना कति कति हो यहाँ के आथ है अनि हार भाइ कति हो यता हार लाउरे भाइ भनेको कति हो भने मैले भन्छ खाने नि दुई त होइन भुटेर राख्ने नि चट्ट मलाई एक लेख्नु है यहाँ आएर एक नलाए नि त होइन ए लुट्या मुर्दा कनै खनै गरे यस्तो बसेर 25-26 अब यसले आन्द्रा ढिलो भयो माछालाई यतिखेर आन्द्रा पड्काउँदै गर्न पाएँ है त हुन्छ त्यो भाइ कहिले नि जान्थेन आन्द्र पड्काउन आज त नि म त म जानु पर्छ क्या भन्ने विचार थियो अझै जग्गा जाने होइन साउने पानी भयो क्या ए अँ त तर क्लियर गर्दा काम त क्लियर यो हाम्रो आजको मेन मासु 26 धार्ने भुट्टा यहाँ ड्याममा छ अब हेरौँ सात धान जति छ यार दुई तिन चार धान त छ बढी छ राम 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 छ सात छ के म त्यसै आएको छु आज भन्थ्यो एउटा ख तपाईँले काटेको बेला खबर गर्नु न यसो बिन्दुलाई भनेपछि ल आउनु भन्नु न मेरो पहिले दिनु हो कहिले नमिल्ने आज दमाली भिडियो बनाउनु पाख मेरो नम्बर ऊ त फेरि आफ्नै खसी परेको थियो त्यो दिन त्यसले गर्दाखेरि ल नाच त बुढाहरू त चुल्क्या सही सही फेरि यो तर यहाँ चाहिँ मासु दिनु फाइदा रहेछ है एकदमै भुट्टा एकपट्टि सर्लक्क गरेर अनि मासु एकदम जोखेर एक धारी ड्याङ्ग दिने है यहाँ फाइदा रहेछ यो सफा लाग्छ बुट्टा त काटीकुटी जम्मै झिक्छ यो त क्लियर भयो नि त यो एकदम क्लियर लाग्यो खसीको स्टाइल भयो क्या यो गर्ने यही हो मासु लिने गाडा छ नि हो मैले अघि त्यही भने कि यसको ठ्याक्कै हुन्छ आन्द्रा पनि फेरि भुट्टा हाल्दो रहेछ ट्याक्क सफ आन्द्रा पनि भुट्टा होइन त हेर्नुहोस् हाम्रो दाइको हेर्नुहोस् अचानक ट्याक्क सम्बन्धी ट्याक्क आफैले हेरिन्छ होइन यो खुकुरी नै आफ्नै होला च्याट्ट लाग्ने बनाएर कस्तो कटाइ त प्योर आर्मी लगाउने हो नि त तपाईँ यार फल थापा फोटोग्राफी भन्ने हेर्नुहोस् है तपाईँको यो भरे आउँछ यो भिडियो आज हामी चाहिँ यहाँ दमोली बजारको छेउमा भात गाउँको छेउमा छौँ
यता चाहिँ मासु ट्याक्क फेरि एक धारी ट्याक्क जस्ताको तस्तै बराबर जोखेर गर्नुपर्ने रहेछ, बहुत फाइदा रहेछ। तर हाम्रोतिर भन्दा चाहिँ 150 महँगो रहेछ है, यहाँ चाहिँ 850 होइन। यो पनि भनिदिनु पऱ्यो नि त होइन जनान, ओ जनान यो यति रुपियाँ महँगो रहेछ पनि भनिदिनु पऱ्यो नि त, के हुन्छ र होइन मिलेछ ट्याक्क ट्याक्क लगभग लगभग अनि लविन्दु खालि केसरा मात्रै कति खानु होइन खाम्न भन्ने कुरा भन्नु है। पहिला आन्द्र भुट्ने होइन, अनि यसलाई झिक्ने नझिक्ने यही माथि मासु हाल्ने होइन, यो माथि पहिला ऊ त्यो ऊ हाल्नु प्याज प्याज अँ त्यो पनि अलिक रातो रातो भइसक्यो अलिक मासु खानु हुन्छ हुन्छ। मासु उठाउने बेला भाउ जेठो भइसक्यो ए ल मलाई पनि उठाए भइहाल्यो ल। यहाँ चाहिँ अब भुट्टा पकाउनु मात्रै बाँकी छ, यहाँ चाहिँ भुट्टा चाहिँ भुटिसक्यो यहाँ हजुर बो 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 रुपेश प्याज ल्याउन यहाँ चाहिँ पहिला आन्द्रा भुट्दो रहेछ च्याटो र त्यसपछि प्याज हाल सही हो सही हो। अनि रगत चाहिँ आज चाहिँ ऊ नगरिकन हाल्ने लडी हाम्रोतिर त त्यस्तै गरेर हाल्छ क्या, यता चाहिँ ऊ गरेर हाल्दो रहेछ न तताउ आज बिना तताइ खाने तत्को हुन्छ क्या सर, त्यसको रगत पानी सुक्नु पर्छ नसुक्यो भने त अलिक गनाउँछ है, जसरी बगान मिठो हुनु पऱ्यो त्यही हो, अरू त त्यस्तै हो। हाम्रोतिर चाहिँ नपकाइकन हाल्छ, मलाई चाहिँ अब यहाँ पकाएर हालिदिएको थियो, पकाएर खान मन लाग्छ आन्द्रा पड्किनु पऱ्यो होइन, आन्द्रा बाँड्छ ल। अब मासु हालिसकेको छ थियो नि त्यो ल ल चाख्दै पकाउनु पऱ्यो होइन ठ्याक्कै त्यही सिमलकोबाट भन्दा यतापट्टि कस्तो ग्यास गनाउँदो रहेछ है ल्याउ रुपेश आज चाहिँ ग्यासमा हेर्नुहोस्
ऊ लाग्छ क्या जुस हो र कता हो नि दर खोलेको ए आएछ त बिन्दु बल्ल होस् न सेन्चुरी हो यो भने पड्के भन्नु माछा खाली गरेर पार्यो झन् तासिन्छ क्या यहाँ तासिन्नु मासु पाइदिएको भन्दा केही भएन नि भुट्टाको रूप आयो भन्छ नि बिर्सेर आएछ नि क्या झन् मेन नु नै झ्यानै हाल्नु पा भए खाइदा हुन्थ्यो है ल ठाउँ त बखाउने अब छैन कि केराको पात भएन हुन्थ्यो कि है झर्याको पात छ बरु केराको पात छैन ऊ झर्या छ नि बिन्दु बाटो चलाइरहनु पऱ्यो है एउटैले जन्माएको छ एउटै बुढीले जन्माएको त्यसलाई सबै ठोक गर्न सक्छ आदेश दियो दाइले नुन ठिक छैन एकदम दामी छ यार कुकजी गरेन बस यहाँ त बारीतिर धनिया छैन जेठुले रेडी है धनिया फ्लेभर आयो त बिन्दु है बब्बल अर्को
मान्छेले यो धनियाँकै धुटो मात्रै हालेर खान्छ है, पुरै सुकाएर गएपछि त फर्किनै जान्दैन कि पर्खौँ न पर्खौँ, भाग हाल्ने बेलासम्म पर्खौँ, अरू सब भ्यायो भनिदिने अनि गोलबाट चाहिँ सलाद गर्ने मान्छे कहाँ मुख रसाएर कता भइसक्यो बसेको त्यहाँ गिलास छैन त यो त खानु पऱ्यो नि, अब अब चिसो बढिसक्यो अनि यो नखाए त कामै भएन नि हजुरको सेकेन्ड कुक फेरि उहाँलाई घाटा पर्दाखेरि फर्स्ट कुक भन्दा नि पदमदाले घाटा पर्दाखेरि ए मलाई भनेन भन्छ फेरि मेरो नामै लिएन चाहिँ भाइले भिडियो बनाउँदाखेरि होइन त्यो पर्खिन ए नुन त के यहाँ पाकेर खानलाई चाहिँ छिटो आऊ तिमीहरू बाख्रो टमाटर समाटर जम्मै लिएर आइज अब सल्लाह चित्त खाने हो नि सही कुरा टमाटर त आज पछाडि नै रहेछ भुट्टा पाकिसक्यो यहाँ नुन लिएर रुपियाँ साथ अरे टमाटर नि भन्छ घरभित्र भएको त्यो मुङ्गुर खोरमा झुन्ड्याइदिने जाने अनि दङ पराउनु होइन कति कति उठाउनु भनेको थियो भनेर दियो भुट्टा गुड त्यही त डढ्यो हा त्यही त डढ्यो त्यस्तो चलाउँदा चलाउँदा पला चलाउँदा छोरी बुढाको बिचरा आउनुपर्छ नि यार कहाँ यस्तो मान्छे हो मिठो झेर त है मजाले खानु है दामी रहेछ रसित है एउटा पछि नि रान्ट बिन खुसी खान हुन्छ हुन्छ खाऊ खाऊ हामी कुरा
फोन बनाउनु अलिकति लाउनु गर्नु न है, त्यो मासुलाई लाउनु गर्नु न है। 26 धानीको बुङ्गुर स्याट 12 जनाले काटेर भ्याएर यहाँ भुट्टा खाँदैछ। भुट्टा चाहिँ फेरि खाएर भ्याएपछि फेरि हालेर ट्याक्क स्टक ल जेठु खुसी लाग्यो तपाईँको यहाँ बङ्गुर फार्ममा आएर ट्याक्क खानु पाउँदाखेरि। अब हाम्रो मगरहरू सबैले यसरी नै पाल्ने पालो पालो खाने, हाम्रो यहाँ लगभग होटलम त्यस्तै छ क्या, त्यो बङ्गुर पाल्नेहरूले चाहिँ सकेसम्म मासु पनि आफैले उठाउने पालो जस्तो गर्ने क्या। एकदम राम्रो यसो ब्याकग्राउन्ड देखाइदिनु सबै, यस्तो बसेर खाएको होला खाएर रमाइलो भइरहेछ। किनभने वेदमा लेखेको त, वेदमा यो कलियुगमा भनेको ब्राह्मण भनेको बाहुन भनेको कलियुगको राक्षस अरे। पहिलाको बाहुनमा हेर्नु र अहिलेको बाहुन हेर्नु कति तिनीहरू कति राक्षसी रूप आइसकेको छ। भोलि गएर हामी नै राम्रो हुन्छ क्या, तिनीहरू राक्षसै भएर जाने। त्यो गर्नको लागि त आफूले कसैले पढाउन सक्नु पर्यो नि त, त्यो भोलि यिनीहरूले राक्षस रूप लिन्छ क्या। हेर्नु कति रमाइलो, मेरो भाइ चाहिँ हो आदि सिद्धियो आदि छ, मेरो भरे यहाँ छ यी त्यो घर लाने, त्यो त बच्चाहरूलाई खुवाउनु पऱ्यो नि। ल यहाँ दमौलीको भुट्टा कस्तो हुन्छ भनेर बच्चाहरूलाई चखाउनु पऱ्यो नि। हाम्रो फेरि भुट्टाको राचे राचे छ घरमा, यताउता सुँगुर मार्नु जाँदाखेरि भुट्टा ल्याइदिएन भने त्यस्तो गर्छ क्या घरमा केटीहरू नानीहरू। खुर्सानी उला असाध्यै खान्छ जे बाबुले बुझ त, मलाई नहाल्नु है, मलाई नहाल्नु म नि खान्न।